DPAT training Foortage. One of my three missions is to make training cool and effective. I've been training people for the last 20 years. I think now time has come that I publicize my work. People have transformed after coming to my trainings. But I guess I was too shy to brand myself, to stand on my own name. Instead, I hid behind this, behind topics and other companies' brand names. I'm coming out of my hiding and I'm showing the world what all my training is all about. Also, I've perfected my craft at the level where I can produce people to master my style of training given there are certain necessary qualities. Yes, time has come. La presentation last ko test ko presentation la hamro chai team number chai 1 haina ami esma chai 4 jana chham ami group discuss pani garyau aaja ko din ma hamle sikne chai discussing part presentation part ra activities and testing yini kura hamle sikyo ra esma chai sikne chai dherai kura sikyo ra tesma chai aaja ke change lyau bhanda kheri sabai bhanda pahila chai the confidence एकदम कन्फिडेन्स म चाहिँ आज चेयरमा रोक्न पनि सकिरहेको थिएन सुनो कुर्सीबाट पनि उठ्न नसकेको व्यक्तिलाई चाहिँ आज म तिन चारचोटि पटक पटक उठेर बोल्ने जो वातावरण सिर्जन म यो आज तालिमकै चेन्जै हो वास्तवमा म दुई घन्टामै चेन्ज भइहाल्यो चेन्ज हुनलाई चाहिँ मलाई चाहिँ बिहानको दुई घन्टाले यति चेन्ज पार्यो होइन मैले सोचेको पनि थिएन कि त्यही भएर म बिहान सबैजना उठ्नुभयो मलाई चाहिँ एकदम न्यारो कस्टमर सर्भिस के भन्नु कति बढी बकबक गरे के होले कति उठ्यो अरे यहाँ ऊ धेरै कुराहरू आफूले डोमिनेट गरेर बसिराखेको अवस्थामा सरले जो सिचुएसन क्रिएट गरिदिनु उठाउन त्यसपछि बिस्तारै ट्रेनिङबाट एक एक कुरा अहिले राख्दै जानुभयो अनि मलाई चाहिँ अहिले एकदम अन्डरफुल आई एम कस्टमर सर्भिस डिपार्टमेन्ट कस्टमर प्राउड भएको छ तपाईँ कतै सोधिहाल्नु भने आइएम सिएसडी अफिसर होइन भोलि म ठिक छ मलाई अघि चाहिँ एकदम ठुलो सोच बिहानको सोच ब्रान्चै हामी सोच भएको थियो अब मलाई चाहिँ सिएसडी अफिसर म यस्तो पद खोज्छु कि अब आफ्नै ठाउँमा चाहिँ सिएसडी अफिसरको रूपमा हुन पाऊँ अब त्यस्तो खालको कन्फिडेन्स बढाइदियो म हिजो अस्ति काममा कोही साथीहरूले सोध्नुहुन्थ्यो एकदम आज जस्तै एकदम सिएसडी त अब त्यस्तो हुँदैन मबाट कस्टमर सर्भिस जहाँ पुरै ब्याङ्क नै टिकेको हुन्छ ब्याङ्क ठोकेको हुन्छ ब्याङ्कका कस्टमरहरू हरेक त्यहाँबाट ठोकिएर हरेक सेवा काम गर्छ यसरी म चाहिँ आफूले एकदम बिग कन्फिडेन्स पाएको प्लस म अब हाउभावहरू अलिकति अब एकदम यस्तो खालको छ मैले धेरै सिक्न पाएँ होइन गर्थेँ होला तर त्यो नबुझेरै गरिरहेको थिएँ यस्तो उस्तो त अलिअलि हल्लिन्थ्यो हात तर थाहा छैन किन हल्लिन्थ्यो तर आज सर एक्चुअल यसरी चाहिँ एकदम चाहिँ सान्त्वना प्रोत्साहन अब यसरी चाहिँ बोल्नुपर्छ भन्दाखेरि मलाई एकदम हाउभाव प्रेजेन्टेसन अनि त्यसपछि अलिक उच्चारण गर्ने शैलीहरू टर्नहरू धेरै धेरै अब कुराहरू हाम्रो टिमले सिकेँ मैले चाहिँ सिकेँ त्यस्तै गरेर चाहिँ अब केस स्टडी भयो होइन अब त्यसै प्रमोसन भनिरहन्थ्यो अब प्रमोसन होइन अब काममा चाहिँ एकदम बिग कन्फिडेन्स भयो भने प्रमोसन त आफै आइहाल्छ त्यसरी चाहिँ अब अघिसम्म चाहिँ म यहाँ आएर बोल्न पनि सक्दैन होइन टिमवर्क चाहिँ त्यति पावरफुल चिज रहेछ कि अहिले यहाँ आएर म राम्रोसँग बोल्न पाइरहेको छु आजको दिन अब डिप्याटबाटै सुरु भयो होइन डिस्कसन अनि हाम्रो कम्युनिकेसन त्यसपछि एक्टिभिटेसन र टेस्ट दिदीले भन्नुभयो एकदम उहाँले भनेको कुरा एकदम मेरो लाइफमा पनि चेन्ज भयो जस्तो लागिरहेको छ कन्फिडेन्सली बोल्ने होइन भोलिको दिनमा चाहिँ म वर्ड कसरी वर्ड बोल्ने कुन वर्डले कस्तो बोल्छ भनेर त्यसमा चाहिँ बढी ख्याल गर्नेछु भन्ने मलाई लागिरहेको छ अरू हाम्रो साथीहरूले भन्नु यस्तो लाग्यो कि भोलि आएर हामीले एउटा आफ्नो यो कस्टमर सर्भिसले गर्दाखेरि हामी आफ्नो एउटा पर्सनल बिजनेस पनि गर्न सक्छौँ त्यति मात्र नभएर हामी त डरो पोलिटिक्स भएर पनि निस्किन सक्छौँ कि हामीसँग त्यतिसम्मको क्षमता हुन्छ कि कस्टमर सर्भिससँग त्यतिसँग मान्छेहरूसँग रिलेसन बाँधेर भोलि हामीले जे पनि काम गर्न सक्छौँ त्यस कारण हामीले आफ्नो कामप्रति गर्व गर्न सक्नुपर्छ त्यो नै हाम्रो कर्म नै हो लास्ट टाइम चाहिँ यो ग्रुपको म गर्छु गर्न चाहन्छु खासमा त सबैजनाले भनि नै हाल्नुभयो है सुरुमा उहाँलाई हामीले देखेकै थियौँ है कुर्सीबाट उठ्न नै झ्याउ मारिराख्नु भएको थियो होइन अब अहिले यसरी बोल्नु भएको छ अब उहाँ चाहिँ अब गर्वका साथी त म सिएसटी हो सिएसटीमा गर्छु भन्नुहुन्छ भन्दै हुनुहुन्छ अनि ठिकै हो होइन मैले बुझेको कुरा चाहिँ के भनेदेखि के भन्छ अरे अब हामीले चाहिँ यो यहाँ एउटा ब्याङ्कमा जुन
पोस्टमा एउटा ब्याङ्कमा इन्टर गरेर जुन एउटा त्यो सर्कल बनाएको हुन्छौँ नि अनि त्यसपछि चाहिँ हामीले त्यहाँ मरिमेटी गरेर काम गऱ्यो होइन अनि थोरै रुपियाँको लागि सरले भने जस्तै अनि अर्को ब्याङ्कमा हामी हाम फालेर जान्छौँ होइन अनि अर्को ब्याङ्कमा हाम फाल्दाखेरि केही दिन चाहिँ हामीलाई अब त्यो कामको प्रेसरहरू यताउता ह्यान्डल गर्न हामीलाई आउँदैन होइन सुरु सुरुमा अब के भन्छ अरे त्यहाँको साथीहरूले नयाँ हो भनेर छोडिदिन्छन् त्यसपछि चाहिँ अब एक वर्ष बित्दै जान्छ त्यसपछि हामीले त्यहाँको अब इन्भाइरोमेन्ट नै कल्चर नै चेन्ज हुन्छ नि त एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा अनि त्यसपछि चाहिँ कस्तो हुन्छ भने जसले पनि अब एक यत्रो वर्ष भइसक्यो ब्याङ्किङ करियरमा लाग्यो अनि तर उसलाई एक सुक्का पनि केही गर्न आउँदैन भनेर हेपाई खानुपर्छ के 10,000 बेसी स्यालेरीको लागि हेपाई यति खानुपर्छ होइन त्यो कुरा चाहिँ आज मैले सिकेँ यसबाट होइन त्यो कुरा लिनको लागि चाहिँ हामी अरूको ब्याङ्कमा गएर होइन कि आफ्नै जुन फर्स्टमा हामी जुन ब्याङ्कमा इन्टर गरेछौँ नि त्यो ब्याङ्कलाई नै माथि पुऱ्याउँ भन्ने कुरा चाहिँ मैले आज सिकेँ एकदम राम्रो प्रेजेन्टेसन यो ट्रेनिङमा चाहिँ हामीले धेरै कुराहरू सिकेँ होइन दिदीहरू साथीहरूबाट चाहिँ धेरै कुराहरूको नलेजहरू भयो अनि मेन कुरा चाहिँ सरले पनि भन्नुभयो र अरूले पनि अब पोइन्टहरू उठाए लिडरसिप क्वालिटी हुनुपर्छ भन्ने होइन एज अ ब्याङ्कर मात्र होइन एज अ इन्डिभिजुअल पनि हामी सबले लिडरसिप क्वालिटी हामीमा हुनुपर्छ हामीले आफूले प्रिजेन्ट गर्न सिक्नुपर्छ अरूको अगाडि जेस्चरको कुराहरू पनि आयो भने त्यो पनि एउटा लिडरसिपको क्वालिटी नै हो अहिले पनि हामीले यो ग्रुप वर्कमा सबैजनाले आफ्नो आफ्नो पोइन्ट राखेको छौँ सबैजना लिडरै हो भन्छु म त होइन हामीले चाहिँ नि कुनै कुरा पनि इनिसिएसन गर्न सक्नुपर्छ अनि आफ्नो हामीले जे पनि क्वालिटी हामीमा छ हाम्रो जे पनि नलेज छ हामीले एज अ लिडर अरूलाई पनि गाइड गर्न सक्नुपर्छ आफ्नो हामीले ब्याङ्कमा इन्ट्री गरेपछि या फेरि कुनै पनि सेक्टरमा आफ्नो जबमा चाहिँ हामीले आफूलाई एज अ लिडर देखाउनुपर्छ एज अ फलोअर के सिक्यो भनेपछि होइन म चाहिँ धेरै ट्रेनिङहरू लिएँ होइन हामीले सोच्दाखेरि मलाई यस्तो रमाइलो चाहिँ एकदम रमाइलो महसुस लागेको छ धेरै बोल्न पनि पाइरहेको छु अगाडि अगाडिदेखि त्यति डर लाग्ने बोल्न नसक्ने हुन्थ्यो यहाँ चाहिँ धेरै कुराहरू सिकेँ के त्यस कारणले मलाई 3 बजेको नै थाहा भएन मलाई चाहिँ बिहान किन आउँदाखेरि बोर हुन्छ कि अब कति बेला 3 बज्ने कति एकदम लामो समय जस्तो लाग्छ मलाई यसमा 3 बजेको नि थाहा भएन यसरी समय गयो कि धेरै अर्काको कुरा सुन्नु पाएँ आफ्नै मनमा लागेको कुरा भन्नु पाएँ होइन मैले आज के सिकेँ भने कस्टमरहरूको फेस हेरेर होइन कसरी उसलाई आतुरी छ कि हतार छ अनि उसको फेस हेरेर अनि कसरी काम गर्ने त उसलाई आतुरी उसले फेसले नै देखाउँछ होइन कसरी त्यो हाम्रो फ्लेक्सिबिलिटी पनि हुनुपर्छ आफूमा होइन ब्याङ्कको लागि भन्दा भन्दै पनि आफ्नो लागि एउटै सेक्टरमा भएर मात्रै काम नगर्ने कि अरू सेक्टरमा पनि काम सिक्न चाहना राख्ने होइन कि इनकेस यदि त्यो ठाउँको अप्सन भएछ होइन इम्प्लोइ त हामीले पनि त्यहाँ गएर काम गर्न सकौँ कसैले कुनै पनि कस्टमरले यो नभन्न सकौँ कि उसलाई यो आउँदैन भनेर अनि यसरी हामीले कस्टमरलाई हेल्प गर्न सक्छौँ आफूलाई पनि आफ्नो पनि हुन्छ नि डेभलपमेन्टिटी हुनु पऱ्यो पहिला हामीले भगवान् भन्छौँ त्यस्तै हामीले आफ्नो हातलाई धुप बनाउनु पर्यो र आफ्नो बोलीलाई सलाई बनाएर बाल्नु पर्यो र आफ्नो फुल बनाएर फेसलाई आफ्नो आँखालाई कस्टमर फुल बनाएर कस्टमरलाई पूजा गरौँ र कस्टमरलाई हामीले भगवान् सरी ट्रिट गरौँ बाबरे अहिलेसम्म नबोल्ने मान्छे कति कविता छाप्ने भइसक्यो ग्रुप नम्बर 3 3 आजको ट्रेनिङ सेसन अलमोस्ट सकियो होइन अब फिडब्याक सेसन आयो आज हामीले के सिकेर गयौँ र भोलि हामी कसरी रियल इन्भाइरोमेन्टमा ओपन इन्भाइरोमेन्टमा त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुराको सानो समरी सबैले हामी एउटा एउटा पोइन्ट भन्छौँ
म स्टार्ट गरेँ भोलि हामी जाने भोलि हाम्रो लागि नयाँ दिन हुनेछ हामी आज जे सिकेर गयौँ त्यो भोलि रियल लाइफमा उतार्ने कोसिस गर्छौँ वर्किङ लाइफमा हामी जाने बित्तिकै आज त मलाई केही सिक्नु छ है आज कस्टमरबाट पनि सिक्छु हिजो आएर सिकेको कुराहरू पनि प्र्याक्टिस गर्छु त्यो भन्ने किसिमले जाने हो कस्टमर आउनुहुन्छ उहाँहरूलाई फर्स्टमा स्माइली फेसबाट ग्रिटिङ गरौँ होइन कस्टमर आउनुहुन्छ आएपछि उहाँलाई के चाहिरहेको छ फर्स्टमा मे आई हेल्प यु भनिसकेपछि उहाँलाई के चाहिएको छ उहाँबाट थाहा हुन्छ होइन त्यसपछि म अर्को सानो सजेसन दिन चाहेँ अनि फेस्टिभलको सिजन छ कस्टमरलाई ह्याप्पी दसैँ ह्याप्पी तिहार भनेर सुरुमा विस गर्ने होइन अनि उहाँको के काम हुन्छ आफूले कस्टमरलाई सर्भ गरिसकेपछि जानुभन्दा अगाडि ह्याभ अ गुड डे भनेर भनिदिएपछि कति खुसी हुनुहुन्छ होइन उहाँको होल डे नै गुड भएर जान्छ त्यस्तै हो अनि हामीले चाहिँ सोच्दाखेरि माइन्ड चाहिँ थिङ्क बियोन्ड दि बक्स भन्छ नि हो त्यो किसिमले जानु पऱ्यो हामी काम गरिरहेको छौँ कस्टमर सर्भिस डिपार्टमेन्टमा कस्टमरलाई सेटिस्फाई गरायो कामको थुप्रो लियो गऱ्यो के छ र भन्यो त्यस्तै गर्ने होइन वी आर कस्टमर केयर म्यानेजर्स हामीले कस्टमरहरूको केयर गर्छौँ वी आर म्यानेजर्स होइन हामी जुन सिटमा बस्छौँ त्यो सिटको हामी सिइओ भन्ने लाइनमा सोचेर जानु पऱ्यो त्यसपछि त छँदैछ लाइफ म के भन्न चाहन्छु भने चाहिँ यो मेरो अहिलेसम्मको बेस्ट ट्रेनिङ थियो होइन पहिला ट्रेनिङहरूमा प्रोजेक्टर प्रेजेन्टेसन हुन्थ्यो होइन बोरिङ हुन्थ्यो यसमा चाहिँ के भयो प्र्याक्टिकल धेरै भयो कि जसले गर्दा थ्योरीभन्दा पनि प्र्याक्टिकल धेरै बुझ्ने मौका पाइयो होइन सजिलै गऱ्यो त्यो पनि होइन जसले गर्दा अरूहरूले पनि धेरै नै नलेज पाउनु होला मैले त झनै धेरै पाएँ जस्तो मलाई लाग्यो होइन जसले गर्दा भोलिको दिनमा म कस्टमरहरूलाई राम्ररी ट्रिट गर्छु सेटिस्फाई गराउने कोसिस गर्छु र म आफ्नो बिहेभियर र टोन म अझै आफूलाई चाहिँ नि स्ट्रङ बनाउन चाहन्छु होइन जसले गर्दा कस्टमर मदेखि सेटिस्फाई हो मदेखि ऊ ह्याप्पी भएर जाओस् होइन सकेसम्म उसको सक्दो चाहिँ प्रब्लमहरूलाई म अझ पनि सल्भ गर्न सकौँ भन्ने चाहिने चाहनाले म भोलिको दिनलाई आफ्नो नयाँ दिन बनाएर काम स्टार्ट गर्न चाहन्छु म चाहिँ आजको ट्रेनिङ चाहिँ धेरै फ्रुटफुल रह्यो भन्न चाहन्छु सबैभन्दा पहिला होइन यसमा चाहिँ आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न मौका पाइयो अनि हामीले चाहिँ फर्स्टमै जुन डिस्कसन गरेको थियौँ नि आफ्नो टाइमलाई वेस्ट नगर्ने होइन आफ्नो टाइमलाई चाहिँ अफिसमा जुन हाम्रो कामहरू सिकिरहेको हुन्छौँ नि त्यो अफिसियली मात्र त्यसलाई नलिएर पर्सनल पनि आफ्नो डेभलप गर्ने हिसाबले होइन कामहरूको लागि अब नेटहरूमा सर्च गर्ने होइन अनि युट्युबहरू हेर्दाखेरि पनि आफ्नो कामको रिलेटेड हेर्दाखेरि चाहिँ फ्रुटफुल हुन्छ होइन किनभने नलेज भन्ने कुरा अफिसमा मात्रै युज हुने होइन आफ्नो पर्सनल लाइफमा पनि त्यो युज हुन्छ होइन अनि त्यस्तै गरेर आफ्नो कामलाई रेस्पेक्ट गर्न सिक्ने होइन आफ्नो कामलाई रेस्पेक्ट गरेर अनि आफ्नो आफूभन्दा अन्डरको जुन जुनियर भाइ बहिनीहरू हुन्छ उनीहरूलाई पनि ह्यान्डओभर गर्न पनि सिक्ने होइन काम त्यसरी चाहिँ त्यो अर्गनाइजेसनमा चाहिँ एउटा राम्रो स्टाफहरू चाहिँ बनिराखेको हुन्छ नि त एफिसियन्ट स्टाफहरू बनिराखेको हुन्छ होइन त्यस्तै गरेर अब कस्टमरहरूलाई डिल गर्दाखेरि पनि उनीहरूलाई चाहिँ हाम्रो भर्बल नन भर्बल स्किलहरू जुन छ नि आजको ट्रेनिङमा हामीले सिकेको त्यसलाई भोलिदेखि चाहिँ प्र्याक्टिकली नै हामी लागु गर्ने होइन कतिपय त हामीलाई थाहा पनि थियो होला होइन त्यसलाई हामीलाई नलेज प्र्याक्टिकली गर्दै आएको थियौँ त्यसलाई यो पोइन्ट वाइजमा हामीलाई थाहा थिएन तर यो जुन 11 पोइन्टहरू छ त्यसलाई चाहिँ अब प्र्याक्टिकली राम्रोसँग सोचेर होइन युटिलाइज गर्ने युज गर्ने हामी त्यही नै भन्छौँ भेरी गुड अहिले ट्रेनिङ हामीलाई धेरै उपयोगी भयो त्यसरी प्र्याक्टिकली हाम्रो ट्रेनिङ पहिला प्रयोग थिएन मैले अनि धेरै कुराहरू सिकिरहेको छ र कस्टमरसँग कसरी हामीले व्यवहार गर्ने कसरी क्लासिफिकेसन कसरी चिन्ने कस्टमरहरूलाई त्यो कुराहरू सिकियो र धेरैको एक्सपिरियन्सहरू सेयर गरेर त्यो कुराहरू सबैबाट बुझ्नु भयो र हाम्रो लागि धेरै उपयोगी भयो र हामीले भविष्यमा सबै कुराहरूमा सिक्नु पऱ्यो जस्तै कहिले काहीँ कस्टमर आएर अगाडि कस्टमर सर्भिसमा सोध्नु सक्छ मेरो किस्ता कति छ भनेर र त्यसको बारेमा हामीले एटलिस्ट किस्ता कसरी हेर्ने भने त्यो कुराहरू पनि जाने कस्टमर सर्भिसमा जानेको भने त्यो सजिलो हुन्छ कस्टमरले यसलाई के रिक्वा आउँदैन भने त्यस्तो नहोस् भने त्यस्तो कुराहरू जानुपर्छ भने थ्याङ्क यू भेरी मच Thank you, thank you. Group number 4.
बजीसम्म तिन पनि बज्छन् कि होइन साढे दुई समथिङ दिनभरि एकदमै रमाइलोसँग बित्यो, धेरै कुरा सिकेर बित्यो होइन। त्यो सिक्ने क्रममा चाहिँ हामीले सुरुमा चाहिँ कतिपय साथीहरू माझमा बोल्नु भएको थिएन होला है, आत्मबल आत्मविश्वास बढेको छ कि, माझमा बोल्न सक्ने क्षमता बढेको छ, साथसाथै हामीले कस्टमरसँग कसरी बोल्ने, कस्टमरलाई कसरी चिन्ने भन्ने कुरा पनि सिक्ने हाल्यौँ। हामीले किताबी नलेज मात्र थियो कि हामीसँग, प्र्याक्टिकल थिएन। आज हामीले सरले प्र्याक्टिकल्ली गराएर सिकाउनु भयो होइन। त्यही हो, नर्मली सबै कुराहरू हामीले भोग्दै आएका कुराहरू, अनुभवहरू साथीहरूबाट सेयरिङ भयो, धेरै कुराहरू थाहा भयो, त्यति नै हो। भोलिका दिनहरूमा अब आज सिकेका कामहरू चाहिँ कुराहरू चाहिँ हामी युटिलाइज गर्दै जान्छौँ। कस्टमर सर्भिस डिपार्टमेन्ट अब सबैजना धेरै जस्तोमा नै काम गर्दै आएको भएको होला होइन, कतिपय कुराहरू सेयरिङ गरेको कुराहरू आफूसँग पनि मिल्न गयो। अनि अब के भन्न चाहन्छु भनेपछि म एउटा पोइन्ट लिएर नै भन्छु, सबै कस्टमरहरू अब डिफ्रेन्ट कस्टमरहरू भन्नाले कोही डक्टर हुन्छ, कोही लयर हुन्छ, सबै नेटवर्क हामीले नै जोड्ने होइन, आफ्नो पर्सनल लाइफ नै अलिकति एट्याच गरेर अरू बेला पनि काम लाग्न सक्छ, मान्छे मान्छेसँगै जोडेर बसेको हुन्छ, रिलेसनहरू बढाउँदै पनि हामीलाई नै फाइदा हुन्छ। मैले कति एउटा ऊ पनि भयो, एकजना डक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ राम्रो ट्रिटमेन्ट पनि दिनुभयो होइन। यसै गरेर अब नेटवर्क बढाउने ठाउँ पनि त्यही नै हो होइन, पछि गएर पनि। अनि के भन्न चाहन्छु भनेपछि जति पनि कस्टमर आउँछन् तिनीहरूको प्रब्लमहरू बुझेर होइन, हामीले आफ्नो कस तिनीहरूको ठाउँमा राखेर आफूलाई हेर्नु पऱ्यो पहिला सुरु, त्यो तबसम्म जबसम्म चाहिँ उनीहरूको समस्या के हो पत्ता लगाउने कोसिस गर्ने, सल्भ गर्ने कोसिस गर्ने, कसरी हुन्छ, सिनियरबाट हुन्छ कि अब कता फोन गरेर हुन्छ कि, त्यही हो अब सबै आफ्नो तरिकाले चाहिँ मिलाउनु पऱ्यो। इट वाज थ्याङ्क यू भेरी मच फर दिस ट्रेनिङ। आज ट्रेनिङमा चाहिँ हामीले कस्टमरहरूलाई कसरी सेटिस्फाई गर्ने, कसरी आफ्नो फ्री टाइमलाई युटिलाइज गर्ने, कसरी आफूमाथि लिडरसिप क्वालिटी डेभलप गर्ने, आफूले काम सिकेर मात्रै होइन कि अरूलाई आफूले सिकेको काम पनि कसरी सिकाएर आफूलाई युटिलाइज गर्ने भन्ने कुरा सिकेको छु। Thank you very much. Group number 5, last group. आजको ट्रेनिङ चाहिँ एकदम राम्रो भयो होइन, यो ट्रेनिङमा चाहिँ हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। अब जस्तो कि अब हामीमा के चेन्ज आउँछ त भन्दाखेरि अब सबैको क्लियर गरे अनुसार होइन, अब मैले काम गरिरहेको छु होइन, मैले मात्रै गर्नुपर्छ भन्ने पनि त्यहाँ छैन होइन, मभन्दा कम्ती जुनियर हुनुहुन्छ सिनियर हुनुहुन्छ, अब त्यो कामलाई चाहिँ डिभाइड गरेर ल त मैले यो गर्नु न त यस्तो गर्नु है, यो गर्दाखेरि आफूलाई पनि हल्का भयो होइन, प्लस उसलाई पनि काम सिक्ने चान्स भयो होइन, त्यो गर्न पऱ्यो। प्लस अब कस्टमर सिएचजीमा आइसकेको कस्टमरलाई चाहिँ आफूले फेसियल एक्सप्रेसन पनि कि उसलाई चाहिँ ल ठिक छ दाइ सन्चै हुनुहुन्छ, ल ल आराम छ, राम्रोसँग जानु छ, यो गर्नुहोस् भन्ने किसिमको एउटा त्यो किसिमको पनि दिनुपर्छ। हामीले सुरुमा त आफ्नो जब र आफ्नो जुन पोजिसन छ त्यसलाई चाहिँ आफैले सुरुमा रेस्पेक्ट गर्नुपर्छ, अनि धेरै स्यालरी र प्रमोसन भन्दा पनि आफ्नो फिल्डमा एक्सपर्ट बन्नुपर्छ भन्ने आज मैले जाने, अनि कस्टमरलाई कसरी बुझ्ने, उनीहरूलाई कसरी सेटिस्फाई गराउने भन्ने कुरा धेरै सिकेँ, अनि भोलिदेखि म त्यही कुरो गर्छु। मैले के पोइन्टहरू बनाएको छु, फर्स्ट अफ अल वाट आई लर्न टुडे भने आज लर्निङमा फर्स्ट कुरा चाहिँ मैले बुझेको चाहिँ सबभन्दा पहिला हामीले राम्रो काम गर्नलाई पहिला आफूलाई र आफ्नो कामलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ, अनि बल्ल हामी चाहिँ इफिसियन्टली काम गर्न सक्छौँ। अनि सेकेन्ड भनेको हामीले चाहिँ हुन त सबै कस्टमर हाम्रो लाइफ बराबर हो, त्यही पनि हामीले प्रायोरिटी बेसिसमा काम गर्न सक्नुपर्छ। कुनै प्राइम कस्टमरहरू हुन्छ, कोही चाहिँ त्यो डिफ्रेन्टली एबल कस्टमरहरू हुन्छ, त्यो भनेर प्रायोरिटी बेसिसमा काम गर्ने। थर्ड भनेको एउटा सरले भन्नुभएको थियो वी हेभ टु सिक फर क्रिटिकल सोल्युसन, लाइक त्यो क्रिटिकल सोल्युसन त्यो क्रिएटिभ सोल्युसन भन्नुभएको क्रिएटिभ सोल्युसन, अनि हामीले हार्ड वर्कभन्दा पनि स्मार्ट वर्कलाई चाहिँ बढी एप्रिसिएट गर्न सक्नुपर्छ जस्तो। अनि अब त्यो केयरफुल एक्सप्रेसनको कुरा भयो, अनि अब अर्को कुरा भनेको अब ब्याङ्कर रिक्वायर्स टु बी एबल फर एनालाइजिङ कस्टमर्स एन्ड अल्सो टु क्लासिफाई देम फर वर्क प्लानिङ, भनेको पहिला कस्टमरलाई चाहिँ चिन्न सक्नु पऱ्यो, त्यसपछि चाहिँ आफ्नो अब सर्ट टर्म त्यो वर्क प्लानिङको लागि प्रिपेयर हुनु पऱ्यो। अनि भोलि चाहिँ वाट विल आई डु फ्रम टुडे टुमोरो भन्नको लागि
First of all, जब मैं जब मेरे सीट में बर्बाद हो, I will welcome my customers with warm smile, ताकि उन्हें उनको दे पानी beautiful हो, मेरे पानी राउंड हो। तो इसमें से I will appreciate teamwork, नाले आप लोग गाने समझते हो वाले customer को बनी कला और और बातों पर निकाम करोगे। तो इसमें से third पानी को I will try to be friendly with my every customers, नाले सब भाई customers हैं ना friendly बिहार देखाना सब को बोली देखी। अनि अर्को भनेको बिग कन्फिडेन्ट एट माई अन वर्क, मेरो काममा म कन्फिडेन्ट भएपछि मात्रै मैले मेरो कस्टमरलाई चाहिँ ट्रस्ट दिन सक्छु कि मैले उनीहरूको लागि काम गर्न सक्छु भनेर ट्रस्ट दिन सक्छु। एकदम राम्रो, एकदम राम्रो। थ्याङ्क यू भेरी मच। इन दिस वे वी हेभ कम टु द एन्ड अफ टुडेज प्रोग्राम।